Namaste and welcome to the show The Young Achievers. I'm your host Pinak. Today, we're joined by the band called the Biran to talk about the journey behind the band, its vision, and what it takes to build something meaningful. Thank you for joining us, Sanil Thank you. Barjacharya and Saksham Sahiji, and welcome to the show. Thank you. Thank you. Could you please introduce yourselves and tell the story behind the band, the Biran? हजुर मेरो नाम चाहिँ सनिल भट्टाचार्य है म चाहिँ द बिरान अफिसियलको म्यानेजर र फाउन्डर अनि म चाहिँ कहिलेकाहीँ अब सङ राइटिङ पनि गर्छौँ हामीले एउटा ओरिजिनल दुईवटा सङ पनि निकाल्ने प्रोसेसमै छौँ अहिले चाहिँ हामीले एउटा अधुरो चाहना भन्ने एउटा भर्जन निकालेको छौँ युट्युबमा अस्ति भर्खर अनि हाम्रो लिड सिङ्गर सक्षम साई मेरो नाम चाहिँ सक्षम साई हो सो अहिले चाहिँ द बिरानमा आई एम इन द लिड सिङ्गर एन्ड द गिटारिस्ट अनि ड्रमर पनि हो कहिलेकाहीँ अब गीत हेरी हुन्छ सो या मैले अब ब्यान्ड जोइन गरेँ मैले अनि हामीले क्रिएट गऱ्यौँ भने ब्यान्ड अनि अहिले त्यही अब उहाँले भनेको जस्तै अधुरो चाहना भन्ने एउटा भर्जन हामीले निकालेको छौँ सो या मान्छेहरू पनि हेरिरहेको छौँ अब हाम्रो पनि हल्का प्रोग्रेस त भइरहेछ. So Sanilji, as you're the manager, every brand starts with an idea of maybe creating a connection with the audience. Or we use single once usually song, that's a raw version. What's the idea behind the writing? किनकि हजुरले songwriting पनि गर्नुहुन्छ भन्नुभएको छ. हजुर मेरो चाहिँ के मैले त्यो गीत लेखेको रिजन भने चाहिँ मेरो अब एउटा हल्का सानो प्रब्लमहरू भइरहेको थियो अनि एक दिन चाहिँ अब उनीहरूसँगै बसिरहेको थियो राति अनि हल्का मेरो प्रब्लमहरू भइरहेको थियो अनि लाइक ऱ्यान्डमली मैले मुभीहरू हेरिरहेको थिएँ एक्कासी हिट भयो मलाई अनि आई थिङ्क होइन मैले चाहिँ गीत एउटा लेख्नुपर्छ होइन अब एकचोटि नगरेसम्म हो गरेपछि त किन नहोला पछि बिस्तारै हुँदै जान्छ भने मैले ट्राई गरेँ सुरुमा मैले बतासे डाँडा लेखेको थिएँ तर हल्का अब त्यस्तै भयो त्यो पछि चाहिँ मैले बिस्तारै उनीहरूसँग अब बस्दा म्युजिकहरू झन् बुझ्दै थालेँ होइन झन् मैले आफ्नो प्यासनलाई झन् अगाडि बढाउँदै गएँ अनि त्यो पछि चाहिँ मैले अधुरो चाहना लेखेँ फर्स्टमा त अब लिरिक्स मात्र लेखेको थिएँ कि अनि अब सबजनासँग अब ब्यान्ड मेम्बरहरूसँग एकछिन बसेर कुरा गऱ्यौँ हामीले अनि त्यहाँबाट चाहिँ हामीले मेलोडी निकाल्यौँ मेलोडी निकालेर चाहिँ हामीले कन्टिन्यू गर्दा चाहिँ एकदम अब सोचे जस्तै भयो भनौँ न. Okay. So for you, Sanilji, Sakshamji. For you, Sakshamji, how do you describe the Biranko identity? लाइक द बिरान भनेको चाहिँ लाइक कस्तो शब्द हो भने चाहिँ लाइक बिरान भनेको लाइक एउटा त एक्लो हो कि लाइक हामीले आफै लाइक आफ्नो दममा उठेर लाइक दुनियाँलाई के गरेर देखाउँ टाइपको हो होइन बिरान भनेको अनि हामी पनि त्यस्तै हो कि हामीले अब अहिलेसम्म हामीले यो ब्यान्ड चलाउन एकदम धेरै स्ट्रगल गरेको छ अब फाइनेन्सियली भयो अब मेन्टली भयो होइन तर त्यस्तै हो अहिलेसम्म हार चाहिँ मानेको छैन हामी कहिले पनि मान्दैनौँ हार चाहिँ अनि त्यही हो बिरान भनेको चाहिँ लाइक एकदम लाइक लोन्ली हो होइन लोन्ली हो तर लाइक हुन्छ नि हामीले केही न केही गरेर देखाउँछौँ आफ्नै लाइक दममा उठेर केही न केही त देखाउँछौँ टाइपको लाइक मोटो छ हाम्रो चाहिँ त्यही हो बिरानको. There are like a lot of bands in Nepal. What makes this brand different for you? फर मी अब अरूहरूको मोटिभ भनेको चाहिँ अब हल्का अब इन्कमको लागि होला होइन अब अरू पनि धेरै सोर्स हुन्छ सब इन्कमको लागि मात्र भन्दिनँ म अब सबको थिङ्किङमा डिफ्रेन्ट पर्छ त्यो कुरा मेरो लागि चाहिँ किन यो ब्यान्ड इम्पोर्टेन्ट छ भन्दाखेरि चाहिँ मेरो फ्यामिली पछि अर्को भनेको यो मेरो ब्यान्डको मेम्बरहरू हो मेरो ब्यान्ड हो मेरो गीतहरू होइन मेरो हिसाबमा चाहिँ अब गीत चलोस् नचलोस् होइन तर पनि आफूले लेखेको एउटा केही कुरा अरू ठाउँमा अपलोड गर्न पायो भने पछि अरूले आफ्नो अब धेरैले नसुन्दा धेरै त अब हामी भर्खरको बिगिनर्सहरू छ होइन हाम्रो अब गरेको चित्त नबुझ्ला कतिलाई चित्त बुझ्दैन पनि होइन अब भन्नेहरू पनि धेरै छन् तर त्यो कुरामा हार खानु भन्दा नि अब त्यही कुराले आफ्नो भित्र लिएर होइन मोटिभेट गरेर त्यो कुराले नराम्रो वेमा नलिकन राम्रो वेमा लिएर मोटिभेट गरेर झन् अगाडि बढ्दै जानु मेरो चाहिँ एउटा मोटिभेट छ. अनि हजुरहरू you're just starting the band and with your life as well you just completed your +2 भन्दै रहेछ. So when it comes to writing, what's kind of like the creative process that you go through to create a new song for yourself? मैले चाहिँ अब गीत नभनेको लाइक आफूलाई भइरहेको कुराहरू हुन्छ नि लाइक आफूसँग रिसेन्टली भएको ब्रेकअपहरू
अब रिसेन्टली आफ्नो अब फ्यामिली प्रब्लम्सहरू साथीहरूसँगको अब मिल्छ ऊ चाहिँ अब मेरो हरेकमा ऊ सँगै छ पहिला बिहान सुरु गरेदेखि नै अब बिचमा भाइ पनि छ बाँसुरी बजाउने हाम्रो फ्लुटिसहरू सारङ्गी बजाउने भयो उसँग चाहिँ हल्का छुट्टै कनेक्सन छ होइन अब मैले एउटा अस्ति उसको बर्थडे पनि आएको थियो एउटा गीत लेखाएको थिएँ मैले तर त्यो हल्का चाहिँ मिला छैन मेरो चाहिँ अब सङ राइटिङमा मोटिभेसन भनेकै मैले आफ्नै फिलिङ्सहरू लेख्छु धेरै जस्तो अब कहिलेकाहीँ अब अरू गीतहरू पनि सुन्दाखेरि रिफरेन्स लिन्छु मैले लेख्दाखेरि अब आफूले मात्र एक्लैले अब लेख्छु आफूले मात्र प्रोसेस गर्छु भने त्यो हुँदैन रहेछ अरूको पनि कोही आफूसँग मिल्ने कोही साथ भएन भने चाहिँ गाह्रो हुँदो रहेछ होइन अब हामीलाई अब इन्कममा एकदम प्रब्लमहरू छ होइन भर्खर हामी गर्दैछौँ अब हामीले मुभी पनि गरेको थियो हामीले एउटा सर्ट मुभी पनि टाइपको एउटा हरर सर्ट टाइपको मुभी बनाएको थियो त्यसमा चाहिँ अब हाम्रो हल्का अब होइन इन्कमले गर्दा यताउतिले गर्दा चाहिँ हल्का अब त्यो साउन्डहरू नराम्रो आएर त्यो भयो तर हेर्नेहरूले हेर्नु भएको छ होइन म सबलाई थ्याङ्क यू पनि भन्न चाहन्छु होइन हेर्नुभएकोहरूले उहाँले एकदमै एप्रिसिएट गर्नुभयो हामीलाई गर्दैछौँ राम्रो छ भन्दै अब नराम्रो भन्नेहरू पनि छ भन्नेहरू अब उनीहरूले भनेको पनि आफ्नो मनमा नराम्रो होइन कि त्यो चिजलाई चाहिँ पोजिटिभ वेमा लिएर जाने चाहिँ मेरो कुराहरू छ सबलाई चाहिँ त्यही भन्न चाहन्छु अनि Sakshamji, you as a singer, the lead singer for the band, and guitarist, and Sanilji and Lija ji, they're kind of in Nepali ko old instrumental things. What's your part in this? मेरो पार्ट चाहिँ लाइक आई हेभ लाइक हुन्छ नि लाइक अ लट अफ ट्याक्स होइन किनभने मैले लाइक सिङ्गिङ पनि गर्छु गिटार पनि बजाउँछु होइन अनि सो या हामीले गीत लेखेको थियौँ अनि ऊ लाइक म उसँगै हुन्छु नि त अनि उसले गीत लेख्दाखेरि कहिलेकाहीँ मैले पनि अब हुन्छ नि यो गर्दा राम्रो हुन्छ होइन यसमा यो थप्यो भने राम्रो हुन्छ गर्दा हो त्यो कम्बाइन गरेर चाहिँ हामीले अब म्युजिक बनाउँछौँ अब हामीले चाहिँ हाम्रो म्युजिकमा लाइक अब नेवारी बाजाहरू होइन त्यसो थपेर अनि त्यही म्युजिक बनाउँछ मेरो पार्ट भनेको त्यही सिङ्गिङ भयो अनि गिटार भयो अनि कहिलेकाहीँ अब हामीलाई ड्रमर चाहियो भने मै ड्रम बजाइदिन्छु सो या द्याट्स माई पार्ट हजुरले भन्नुभयो जसरी there are Nepali culture in it and Nepali instruments in it. Where does that inspiration come from? मेरो इन्सपिरेसन भन्दाखेरि चाहिँ अब बच्चादेखि नै अब हामी अब कस्तो भन्दाखेरि उजन दाई उहाँ हुनुहुन्छ होइन अब उहाँ चाहिँ बच्चादेखि नै म्युजिकमा गरिरहेको उहाँको बच्चादेखि नै सुनिरहेको हुन्थ्यो कि मैले वाउ लाग्थ्यो कि आफूलाई मनैदेखि खतरा हो कि के हो जस्तो होइन अनि सुन्दै गएँ हेर्दै गएँ होइन अनि मैले बिस्तारै इभेन्टहरू पनि गर्न थालेँ दाइहरूको अपर्च्युनिटीले बोलाउनु भयो मैले इभेन्टहरू गर्न थालेँ गर्दा गर्दा चाहिँ अनि मनमा हल्का आयो होइन ल गरिदिउँ न त भनेर अनि ब्यान्ड स्यान्ड खोलेँ हामीले पनि अनि इन्सपिरेसन भन्दाखेरि नि आजभोलि अब हाम्रो नेवार कल्चरमा कुमा सागर दाइले उहाँले एकदमै लाइक चेन्ज गरिदिनु भयो कि सबै लाइक भजनहरूदेखि लिएर भजनलाई अब गीतमा राखेर होइन अब इन्सपिरेसन भन्दा पनि उहाँहरू जस्तो हामीसँग होइन सपोर्टमा भयो भने होइन हाम्रो लागि एकदमै लाइक कस्तो भने सपोर्ट पाउँछ कि हामीले त्यो उहाँको गीतहरू भयो उहाँले अब गर्ने उहाँको कुराहरू होइन उहाँको जर्नीको बारेमा पनि मैले हेरेको थिएँ इन्टरभ्यूहरूमा एकदमै इन्सपिरेसन लाग्छ मलाई उहाँहरू दुईजना चाहिँ अनि as you said earlier, there are some things of like income pugena for movies and for a band. I think it's as a manager you know personally. What's the experience? How do you think one can build a band? मैले भन्ने चाहिँ सबलाई अब धेरैले अब ब्यान्डको सपना म्युजिकको लागि म्युजिकल लाइनमा हिँड्नलाई धेरैको लागि एउटा ड्रिम हुन्छ हरेको एउटा प्यासन हुन्छ होइन अब घरबाट धेरै सपोर्ट पाउँदैन हामीले म्युजिसियनहरू अब घरमा भनिन्छ भन्दा चाहिँ अब म्युजिकमा धेरै होइन इन्कम आउँदैन केही गर बरु पढ राम्रोसित होइन तर म चाहिँ के भन्छु भन्दाखेरि लाइक आफ्नो प्यासन छ बच्चादेखि केही कुरा एउटा लेभलमा आफूलाई हेर्नु मन छ भन्दाखेरि होइन मलाई चाहिँ फेरि के छ भन्दाखेरि अरूको थ्रुमा काम गर्न मन लाग्दैन कि अनि मेरो चाहिँ सोचै त्यही हो कि म बच्चादेखि नै मलाई एउटा ब्यान्ड खोल्नु थियो म खोल्छु म जस्तो भयो भने एउटा लेख्छु गर्छु होइन जे भए पनि म कहिले नि हार चाहिँ खाँदिनँ यो ब्यान्डमा जसरी नै म आफ्नो लाइक बेस्ट अफ बेस्ट गर्न चाहिँ चाहन्छु भने एउटा बत्ती छ अहिले पनि What do you think? सो या मेरो पनि त्यही हो अब लाइक फाइनेन्सियली अब जुनै पनि ब्यान्डको त्यो हुन्छ किनभने घरमा त्यस्तो खासै सपोर्ट गर्दैन अब लाइक म्युजिकलाई प्यासनमा होइन लाइक साइड जब टाइपकोमा राख भनेर भन्छ लाइक प्यारेन्ट्सहरूले कहिले पनि हार चाहिँ खानु नहुने रहेछ होइन जे जसो भयो पनि जस्ट स्टिक टु द प्लान होइन अनि त्यही हो अहिलेसम्म चाहिँ त्यस्तो केही पनि भएको छैन वी आर डुइङ आवर बेस्ट सो इन फ्युचर मेबी अब
राम्रै होस्। लाइक हाम्रो पुरानो ब्यान्ड मेम्बरहरू पनि हुनुहुन्छ अहिले। पहिला चाहिँ हामी 7 जना मेम्बरहरू थियौँ। अब उहाँहरूको नि हल्का अब नाम चाहिँ तोक्दिनँ होइन, उहाँहरूको नि अब फ्यामिली प्रब्लम भयो होइन। तर आफ्नो प्यासनलाई बुझाउने हो भने हामीले आफ्नो घरमा कन्भिन्स गर्न सक्नुपर्छ कि हामीले त्यो अब मिल्दैन भन्दैमा हामीले हार खाने होइन कि हामीले त्यो कुरालाई गरेर देखायो भने त विश्वास हुन्छ नि। अब हामीले त्यो गरेरै देखाएन भने अब घरमा यत्तिकै म्युजिक भने गिटार बोका यत्तिकै बसेर अरूको मात्र गीत कभर गर्ने होइन कि आफूले पनि केही त्यो गीतबाट केही लिएर आफूले पनि लेखौँ होइन। लाइक आफ्नो फिलिङ गीत लेख्दाखेरि आफ्नो फिलिङ्स लेख्ने कि त्यो पछि आफै त्यो मेलोडी लिरिक्सहरू होइन यताउति कुन छ त्यो मिलाउने त छ। तर आफूलाई भइरहेको केही कुरा आफूलाई गाह्रो अरूलाई सुनाउनु भन्दा होइन त्यो कुरालाई एउटा कपी बोक्ने त्यो लेख्दा केही हुँदैन भन्ने एउटा चाहिँ छ मेरो। अहिले जो पनि गर्नु भइरहेको छ उहाँलाई चाहिँ त्यही भन्न चाहन्छु। As a band, the Biran Parne, I've seen the posts around the world, Instagram or platform like that. So how has it helped? हल्का त अब एआई पनि छ अहिले त होइन, एआईको जेनेरेसन। अब एआईबाट पोस्टरहरू बनाइन्थ्यो हाम्रो फ्लुटिस भाइहरू छ लिजा भाइ भन्ने, उसले चाहिँ अब बनाउँछ पोस्टरहरू बनाइरहेको हुन्छ, सिकाइरहेको हुन्छ दाइ यस्तो गर्दा राम्रो हुन्छ उस्तो गर्दा राम्रो हुन्छ भनेर। सोसियल मिडिया अहिलेको लागि चाहिँ एकदमै बेस्ट भन्न चाहन्छु म। किनभने पहिला भनेको अब गीत लेख्यो गऱ्यो अब के गर्ने त त्यो गीत कसलाई सुनाउनु होइन। अब एउटा गीत बनाउनलाई हामीलाई कम्तीमा पनि 24, 35 होइन 50+ त हामीलाई इन्कम चाहिन्छ। अहिले चाहिँ सोसियल मिडियाले हामीलाई जस्तै कि टिकटक छ, इन्स्टाग्राम छ, युट्युब छ होइन। हामीले लाइक आफूले गरेको कुरा त्यसमा राखेर अरूले अलिकति मात्र होइन। अब 1000 जना मान्छेले पनि 1000 जना मान्छे छ 10 जनाले मात्र हामीले कमेन्ट गरेर वाउ राम्रो छ होइन गर्दै गर त्यतिले मात्र हामीलाई भन्यो नि हाम्रो लागि एकदमै लाइक ग्रोथ हुने हाम्रो मनमा त्यो हुन्छ कि लाइक बिल्ड अप हौसला टाइपको हुन्छ। So what do you think is best for the band as well and for the audience to connect with you? How is the process going so far? लाइक जे जसो भयो पनि एउटा गीत चाहिँ छाड्यौँ हामीले। लाइक एउटा गीत चाहिँ हामीले र भर्जन भयो पनि जे होस् राम्रो छ, मान्छेहरूले सुनिरहेछ होइन, मनमा लिइरहेछ मान्छेहरूले। अनि त्यही अब इन फ्युचर हाम्रो अर्को गीतहरू पनि आउँदै गर्छ। सो या सबले सपोर्ट गरिदिनु होला होइन हाम्रो ब्यान्डलाई। सो या त्यही भन्न चाहन्छु म चाहिँ। So as a student, both of you, how do you balance the creativity with the practical side of studying as well? अब हामीले कलेज पढ्दाखेरि चाहिँ अब घरबाट थोरै पनि सपोर्ट हल्का पाउन गाह्रो हुन्थ्यो हामीलाई। सपोर्ट गर्नुहुन्छ नगर्ने होइन गर्नुहुन्छ, तर घरमा भन्ने भनेकै म्युजिकै छुन जिम होइन त्यस्तै म्युजिकमा केही हुँदैन अब होइन तिमीहरू के गर, आमा बाउको सपना एउटा छ होइन तिमी अर्कै गर्दैछौ। अब मम ड्याडले सपना हेर्ने भनेको एउटा छोरा डक्टर होस् इन्जिनियर होस् होइन यताउति हेर्नुहुन्छ। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि होइन इफ तिमीले यो बच्चादेखि एउटा केही होइन प्यासनको लागि फलो गर्दैछौ, घरमा भन्दा नि पहिला मामा घरमा बढी हुन्थेँ म, इटुम्बालमा हुन्थेँ म धेरै। अनि बारे चाहिँ बच्चादेखि नै मलाई म्युजिकमा लग्थेँ कि जस्तै इटुम्बालमा थाहा बाजा सिकाउनुहुन्छ होइन, धा बाजाहरू नेवारी कल्चरको त्यो लाइक गुना फेस्टिभलको लागि धाहरू सिकाउनुहुन्छ बाजाहरू। म चाहिँ जान्थेँ त्यहाँ होइन बच्चादेखि नै जान्थेँ। मेरो एकजना मिल्ने सिसिल पनि छ, उहाँसँग चाहिँ एकदमै मिल्ने हामी एकदम मिलेर अब घरमा पनि अब त्यो डस्टबिन ड्रम यत्तिकै बाल्टिन ठोकेर होइन गीत सित गाएर बस्थ्यो। लाइक त्यहाँबाट चाहिँ मलाई एकदमै लाइक इन्सपिरेसन थियो कि त्यो ड्रम बजाएको त्यो बाल्टिन बजाएकोबाट मलाई स्टेजमा ड्रम बजाउनु मन थियो कि बच्चादेखि नै। अब उहाँ जस्तै अब सपोर्टरहरू भएर चाहिँ मैले अहिले यहाँ छु म भन्छु। धेरै छैन मान्छेहरू हामीलाई हेर्ने धेरै छैन, सपोर्टरहरू धेरै छैन, तर जति पनि छ मेरो लागि एकदम इनफ छ। म एकदम सबले रेस्पेक्ट गर्छु मनैबाट, सबले थ्याङ्क यू भन्न चाहन्छु यहाँबाट। अनि लुकिङ ब्याक सिन्स इट्स बिन धेरै टाइम त भएको छैन हजुर, एन्ड लुकिङ ब्याक अनि अहिले चाहिँ वाट्स द डिफरेन्स? पहिला चाहिँ लाइक हाम्रो मनमा आशै थिएन भनौँ न। हाम्रो चाहिँ सोच कस्तो थियो भन्दाखेरि गीत गर्ने होइन यतिकै कभर सङहरू गर्ने मात्र थियो। अनि गीत लेख्दै गएँ, मुभी पनि गऱ्यो हामीले, एउटा सर्ट मुभी गऱ्यो, गीत पनि लेख्यो। तर हामीले त्यो गर्दाखेरि मैले फर्स्ट गीत लेख्दाखेरि मेरो साथीहरूसँग बस्दाखेरि मैले उसलाई गाउँ भनेको थिएँ कि ल एकचोटि गाउन त उनीहरूको अगाडि भन्दाखेरि उनीहरूले एकदमै हामीलाई त्यो दियो कि वाउ कस्तो राम्रो होइन। आँखाबाट लाइक आँसु सासु राख्यो तिनीहरूले। अब म एकदम मान्छु तिनीहरूलाई त्यस्तो गरेकोमा होइन। साथी हो अब भरोसा गर्नलाई नि हामीलाई लाइक कन्फिडेन्ट बिल्ड गर्नलाई उनीहरूले त्यो गरेको हुनसक्छ, तर म मान्छु होइन। म एकदम थ्याङ्कफुल छु मेरो साथीहरूको लागि। उनीहरूले अहिले त्यो नगरेको भए मैले त्यो गीत रिलिज गर्दिनँ थिएँ होला, उनीहरूले त्यति हौसला नदिएको भए म त्यो गीत रिलिज गर्दिनँ थिएँ होला होइन। पहिलाभन्दा त अहिले एकदम फार बेटरै छ भनौँ ठिक्कै।
अब इभेन्टहरू अब हामी खोज्दैछौँ अहिले उता त्रिशुलीमा पनि छ गर्न लागेको छौँ हामीले पहिलाभन्दा त अहिले फार बेटर छ भनौँ। सो 7जनाबाट 3जना भयो। तिनजना त होइन हामीले लाइक 7जनाबाट हल्का अहिले चेन्ज भएको मेम्बरहरू चाहिँ किनभने चाहिँ उनीहरूको लाइक हल्का फ्यामिलीबाट सपोर्ट पनि नहुने लाइक पढाइमा अब कामहरू हुने रहेछ उनीहरूको अनि उनीहरूले म्युजिकमा हल्का नगर्ने भन्यो। अब त्यस्तो गर्दाखेरि आफूलाई नै हल्का चित्त दुख्यो होइन। सुरुमा सँगै भएको मान्छेहरू अहिले छुटेर हामीले अर्कै मेम्बरहरू छौँ अहिले होइन। अहिले चाहिँ हामी 6जना छौँ ब्यान्ड मेम्बरहरू अनि त्यही हो पुरानो मेम्बरहरू पनि छ भने होइन। अब अझै पनि केही गर्नु मन छ भने त म छु फरएभर उनीहरूको लागि म छु। उनीहरू आउन चाहन्छ भने नि म फरएभर तिनीहरूलाई ब्यान्डमा राख्न रेडी छु। उनीहरूमा ट्यालेन्ट छ भने मेरोमा चाहिँ के छ भने ट्यालेन्ट छ भने त्यो ट्यालेन्टलाई डुबाएर राख्नु भन्दा नि होइन निकाल्ने हो कि। त्यो ट्यालेन्ट निकाल्यो भने बल्ल त आफ्नो ट्यालेन्ट बुझेर आफूले झन् सिक्न खोज्छ नि होइन। अब केही आउँदैन भनेर त्यो कुरामा हार खानुभन्दा गर्दै जाउँ होइन सिक्दै जाउँ। युट्युब छ अहिले त युट्युब छ टिकटक छ हरेकमा अब सिकाउँछ गिटारदेखि लिएर हरेक कुरा सिक्न पाउँछौँ हामीले। त्यो आफ्नो प्यासन छ भने त्यहाँबाट नि हामीले कुरा सिक्न सक्छौँ। हामीलाई बेसिक आयो भने त हामीले यत्तिकै त्यो सुनी पनि बजाउन सक्छौँ होइन। त्यति चाहिँ छ अब गर भन्छु म सबलाई गर्नेहरू म्युजिकको लाइनमा छ भए म्युजिकमा त्यस्तो प्यासन छ भने चाहिँ म सबलाई गर नै भन्छु होइन। केही कुराले गर्दा आफ्नो सपना चाहिँ नतोडौँ भन्छु। As you said, music, like there are a lot of platforms. Let's go to the social media side because one of the most important thing for any of the business brand, it's social media for now. So as a band and releasing songs, which platform do you think would be better? Kineki YouTube, it's a very important platform itself, but I don't think YouTube is the only platform in the world that goes in. What are your thoughts? अब सोसल मिडिया भन्दा नि हामीले सोसल मिडिया भन्दा सबै सोसल मिडिया फेरि सजिलो छ पनि भन्दिनँ। उनीहरूले हाम्रो ट्यालेन्ट हेर्ने हो होइन। अब अहिले सोसल मिडियामा छ टन्नै यताउति गरेर भाइरल हुने पनि छ मान्छेहरू। सोसल मिडिया भन्ने बित्तिकै अब उनीहरूलाई चाहिँ एउटा फेम टाइपको होइन आजभोलि चलिरहेको फेम मान्छेहरू फेमको लागि काम गर्छ कि। फेम भयो इन्कम अब इन्कम चाहिन्छ आफ्नो लाइफमा होइन। तर लाइक अरूको नराम्रो भनेर आफूले इन्कम पाउने र आफूले पनि उसले पनि त्यही कुराले हल्का राम्रो वेमा लिएर गएर राम्रोसित त्यो भन्यो भने हामीलाई नि राम्रो लाग्छ होइन। अब सोसल मिडिया हेर्दाखेरि हाम्रो लागि त एकदमै बेस्ट ठाउँ हो सोसल मिडिया होइन। तर सोसल मिडिया भने नि एउटा ठाउँ हो जहाँ हाम्रो फेरि एकदमै नराम्रो पनि हुने ठाउँ भने सोसल मिडिया पनि हो। कमेन्टहरू आउँछ होइन। राम्रो कमेन्टहरू गर्ने राम्ररी गर्छ नराम्रोहरू त्यस्तै हो नराम्रै गर्छ। अब एउटा प्लेटफर्ममा सोसल मिडियामा इन्स्टाग्राम छ टिकटक छ युट्युब छ एउटा ठाउँमा चल्नलाई होइन लाइक वी हेभ टु सो आवर ट्यालेन्ट जस्तो लाग्छ कि मलाई। हाम्रोमा केही खुबी नै छैन भए अरूहरूले हामीलाई किन हेर्छ र। हामीले चाहिने नचाहिने गर्नुभन्दा बरु केही राम्रो कुरा गरौँ न राम्रो कुरा सिकाउँ न मान्छेहरूलाई पनि होइन। राम्रो कुरा गर्दै जाउँ उनीहरूले पनि हामीबाट केही इन्सपिरेसन लिउँ। हामीले मात्र अरूको इन्सपिरेसन होइन कि अरूले पनि हाम्रोबाट अलिकति इक्जाम्पल लियोस् जस्तो लाग्छ भनौँ न। तर सबै सोसल मिडियामा एउटा ठाउँमा टिक्ने हो भने चाहिँ हामीले लाइक आफ्नो ट्यालेन्ट सो गर्न सक्नुपर्छ। आफूमा भएको ट्यालेन्ट लुकाएर राख्नु होइन कि त्यो चाहिने नचाहिने गरेर सोसल मिडियामा हाल्ने होइन कि होइन। आफूमा भएको ट्यालेन्ट चाहिँ अगाडि बढाउँ सोसल मिडियाले हेल्प गर्छ भन्ने छ। Let's ask you a question. So what, as a singer, when you write, you sing, what's the connection that you build upon the audience? कनेक्सनको कुरा गर्नुहुन्छ भने अब लाइक उसको वर्ड्सहरू लाइक उसले जुन त्यो वर्ड्सहरू लेख्छ नि होइन लाइक एउटा शब्दको उसको फिलिङ्स हुन्छ कि उसको फिलिङ्स हुन्छ उसको लाइक त्यो शब्दहरूमा अनि त्यही फिलिङ्स मेरो लाइक भोकलले मैले लाइक डिस्ट्रिब्युट टाइपको गर्ने हो होइन। सो लाइक अडियन्ससँग चाहिँ अब लाइक यो गीत झारेको लाइक टाइमसम्म लाइक अडियन्सहरूले एकदम मन त पराएको छ किनभने लाइक अधुरो चाहना भन्ने हाम्रो गीत चाहिँ लाइक इट्स गोइङ इन लाइक अ भेरी इमोसनल वे होइन। अब त्यो पप टाइपको छैन नि त। सो लाइक मान्छेहरूले चाहिँ कस्तो वेमा लिइरहेछ भने लाइक एकदम लाइक अब हाम्रो अहिले आर्टिस्टहरू हुनुहुन्छ लाइक जन राई पूर्ण राईहरू उनीहरूले लाइक इमोसनल गीत गाएको जस्तै हामीले पनि एउटा लाइक हुन्छ नि लाइक ब्रेकअप्सहरूमा हुन्छ नि एकदम क्रिटिकल सिचुएसन्सहरूमा लाइक हुन्छ नि त्यस्तै टाइपको गीतहरू निकालेको छौँ। सो लाइक कनेक्सन भन्नु लाइक एकदम इमोसनल कनेक्सन छ त्यो गीतसँग। अनि अब फ्युचरमा अब मेबी यस्तै गीतहरू हामीले झार्छौँ
मेबी पप पनि मेरो चाहिँ एउटा के भनाइ छ भन्दाखेरि गीत लेख्यो भन्दैमा होइन त्यो सुनाउने मान्छे र सुन्ने मान्छेमा डिफ्रेन्ट पर्छ फर्स्ट अफ अल होइन मान्छे कस्तो छ त्यो हिसाबमा लिन्छ अब the situation that they're going पनि important छ नि सिचुएसन के भइरहेको त्यो हिसाबमा हामीले लेख्छौँ होइन अब कोही साथीले हामीले गीत लेख्यौँ भने हामीले एक्जाम्पलको लागि मैले एकजनाकोलाई फोन गरेँ होइन ओइ मैले यो लेखेको छ कस्तो छ भन्दाखेरि कोही राम्रो पनि भन्छ कोहीले एकदमै जज पनि गर्छ जस्तै कि ममा एकचोटि भएको थियो मैले गीत लेखेँ मैले फोन गरेँ साथीलाई होइन भने मैले गीत लेखाएको कस्तो भन न तिमीले जस्तो गीत त बच्चाले लेखिदिन्छ अरे होइन यताउति भनिन्छ मान्छेहरू त्यस्तो भन्नेहरू हुन्छ कि तर तिमीले होइन आफूले के गरे होइन राम्रो मान्छे पायो भने उनीहरूले एकदम सपोर्ट पनि गर्छ कि जस्तै कि मैले उसलाई भने उसले मलाई त्यस्तो भन्यो भन्दाखेरि अरू पनि मेरो लागि धेरै मान्छेहरू छन् कि ऊ राम्रो छ गर भन्ने होइन त्यो आफूमा एउटा चाहिँ सेल्फ कन्फिडेन्स एउटा चाहिँ हुनुपर्छ भन्छु म त्यो जे गर्दा पनि आफूले आफूलाई ट्रस्ट गरेन भने अरूले तिमीलाई कसरी ट्रस्ट गर्छ पहिला तिमीले आफूले त्यो गीत राम्रोसित लेखेपछि आफूले पहिला सुन्नु होइन अरूलाई भन्दा नि आफूलाई चाहिने मान्छेलाई सुनाउने हो कि यताउतिलाई गर्ने भन्दा नि अब अरू आफ्नो मान्छेले जसले पनि राम्रो छ भन्छ होइन तर बाहिरको मान्छेले कोहीले पनि एकजनाले मात्रै राम्रो छ भन्यो भने आफ्नो लागि एकदम ठुलो हुन्छ कि आफ्नो मान्छे राम्रो छ भन्नुहोस् नभन्नुहोस् होइन बाहिरको मान्छेले चाहिँ कोहीले वा राम्रो छ गर्दै गर नभन्यो भने चाहिँ हाम्रो लागि चाहिँ हल्का मोटिभेसन हुन्छ भनौँ न For a brand to be created in a कस्तो fast pacing platform छ अहिले त now every other day there's band coming in playing in festivals this is a भइरहेको हुन्छ for you yourself as a brand that you've created what is like the only way that you present किनकि I feel like band but a branding is very important which हजुरहरूको गीतले नै भन्छौँ you're inspired by John Rai and all of that when it comes to like behind the scene things हजुरले भन्नुभयो financial things that त्यो त as a fan or an audience no one sees it and what's the behind the scene between the band itself like how are you all processing there might be as a manager you might face some problems भित्र नै प्रब्लम्सहरू त अब धेरै छ कहिलेकाहीँ अब आफ्नै ब्यान्ड मेम्बरहरूले पनि अब कहिलेकाहीँ ध्यान दिँदैन होइन म अब मेन प्रब्लम भनेको चाहिँ टाइमिङको हाम्रो ब्यान्डको कोही कहाँ हुन्छ होइन ठ्याक्क एक्ज्याक्ट टाइममा कोही पनि पुग्दैन अनि धेरै प्रब्लमहरू छ होइन अरूलाई अब बाहिरबाट हेर्दा सपोर्ट गर्नेहरू छँदैछ नि चिलमा चलिरह होइन चलिहाल्छ नि यिनीहरू तर त्यो सोचा जस्तो चाहिँ हुँदैन रहेछ कि लाइक कहिलेकाहीँ अब उनीहरूले नि अब मेरो गाली खान्छ कहिलेकाहीँ होइन टाइमको त्यो गरेन भने यताउति गऱ्यो भने तर म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि लाइक एउटा ब्यान्डमा भएपछि होइन त्यो मैले मात्र सोच्ने होइन कि हामीले ब्यान्डलाई कसरी अगाडि बढाउने त होइन ब्यान्डलाई के भनेर हामीले अगाडि बढाएर पछि हामीलाई कसरी मान्छेहरूले चिनिन्छ त त्यो म म्यानेजर भयो भन्दैमा मैले मात्र सोच्ने होइन ब्यान्डको एउटा मेम्बर भएपछि सबले त्यो ब्यान्डलाई चाहिँ आफ्नै ठान्नुपर्छ आफ्नै ठान्नुपर्छ कि त्यो अब हावामा ऊ गरिरह दाइले बोलायो यतिकै बजाउने त हो नि भनेर जानु भन्दा नि हो गरौँ न त दाइसँग मिलेर केही न केही भनेर टाइपको भयो होइन अनि फाइनेन्सियलको कुरा गर्ने भन्दाखेरि चाहिँ अब फाइनेन्सियलमा हामी अब हाम्रो हरेक इभेन्टमा हामी स्टुडियो जान्छौँ स्टुडियो जाँदाखेरि चाहिँ अब हाम्रो लागि स्पोन्सरहरू कोही हुँदैन होइन हामीले अब आफ्नै पर्सनल इन्कमहरू होइन यताउति गरेर हालेर म्यानेज गर्नुपर्छ फाइनेन्सियल चाहिँ एकदमै लो नै छ हाम्रो अरू बाहिरबाट that can be solved अब हामीले इभेन्ट गर्न खोज्छौँ होइन हामीले इन्कमको लागि हामीले एकदमै ट्राई गर्छौँ कि हरेक ठाउँमा हामीले कल गरेर भयो कि हामी यहाँ आएर गिग गरिदिन्छौँ भनेर भयो हामीले ठाउँमा गर्छौँ कि तर आजभोलिकोमा चाहिँ कस्तो छ भन्दाखेरि इन्टरनेटको तपाईँले अघि भन्नुभयो नि होइन एकदमै हाइफाई ब्यान्डहरू हुन्छ नि उहाँहरूलाई मात्रै एकदमै फोकस गर्नुहुन्छ कि हामी जस्तो लोकल आर्टिस्टहरूलाई चाहिँ लाइक फोन उठाउनुहुन्छ ल हुन्छ भन्छ कल टेक्स्ट गर्नु भन्छ पछि हामीले रिप्लाई मेसेज गर्दाखेरि हामीलाई नो रिप्लाई हुँदैन कि लाइक म चाहिँ के भन्छु भन्दाखेरि लोकल ब्यान्डहरूलाई पनि एउटा ट्यालेन्ट हुन्छ होइन उनीहरू पनि एउटा केही गर्न सक्छौँ कि भनेर हजुरहरू कहाँ आएर अब होइन प्रस्तुति गरेर गर्न मन लाग्छ हामीले गर्छौँ भने तर लोकल ब्यान्डहरूलाई चाहिँ त्यस्तो सपोर्ट चाहिँ छैन हामीलाई अपर्च्युनिटी दिइरहेको छैन हजुर त्यो कुराले चाहिँ एकदमै अब हिट गर्छ कि लाइक अब ब्यान्डमा त गरियो करियर बनाउने भनेर त हिँडियो होइन अब हामीले केही अपर्च्युनिटी नै पाएन यहाँ भने हामीले कसरी अगाडि बढ्ने भनेर एउटा चाहिँ एकदम मनमा डर चाहिँ हुन्छ हाम्रो ब्यान्डको लागि एउटा लाइक पर्फर्म गर्ने लाइक एउटा प्लेटफर्मै भएन कि किनभने हाम्रोमा ट्यालेन्ट छ हामी बजाउन सक्छौँ होइन वी क्यान पर्फर्म तर वेयर टु पर्फर्म के
पर्फर्म गर्ने ठाउँै छैन किनभने लाइक काउन्टलेस टाइम्स क्या हामीले फोन गऱ्यौँ लाइक कुनै ठाउँमा हामीले फोन गऱ्यौँ भने उठाउँछ अनि हुन्छ त्यसपछि वी आर गर्नु रिप्लाई यु इन सम आवर्स भनेर भन्छ नो रिप्लाई अब त्यस्तो गऱ्यो भने हामीलाई पनि एउटा हुन्छ नि लाइक ओहो हुन्छ नि लाइक के भएको यस्तो चान्सै हामीले छैन चान्सै जस्तो छैन वी हेभ नो चान्स टु पर्फर्म सबलाई टाइपको चान्स चाहिँ हुन्छ दिनुपर्छ भन्ने छ अझ लर्न गर्न त बाँकी नै छ दिस प्रब्लम आई अल्सो कान्ट सल्भ एन्ड if someone was to build a band for themselves, what would the advice be? के advice दिनुहुन्छ होला both of you? अब मेरो एडभाइस चाहिँ के हो भन्दाखेरि लाइक इन अर्डर टु क्रिएट अ ब्यान्ड होइन लाइक वी निड लाइक इच एन्ड एभ्री ब्यान्ड मेम्बरको सपोर्ट होइन सपोर्ट टाइम अनि अब हुन्छ नि सबैले सपोर्ट गऱ्यो भने हुन्छ होइन केही न केही त हुन्छ अब जस्तै एउटा कहावत छ नि एक हातले कहिले पनि ताली बज्दैन भनेर सो लाइक एभ्री वानले होइन सपोर्ट गरेर ब्यान्डले कसरी अगाडि बढाउनु पर्छ होइन अनि लाइक सबले डिस्कसन गरेर इभेन्टहरू हुन्छ नि राम्रोसँग गऱ्यो भने हुन्छ अब एडभाइस चाहिँ के दिन्छु भन्दाखेरि लाइक अब आफूलाई हराउने मान्छेहरू टन्नै छ अहिलेको जेनेरेसन भनेको एकदमै फास्ट भइसक्यो होइन हामी मात्रै छैनौँ यहाँ ब्यान्ड भनेर हामी मात्र लोकल ब्यान्ड होइन अरू पनि हामी भन्दा नि अझ खतरा ब्यान्डहरू छ हामी त भर्खर यता छौँ उहाँ झन् खतरा ब्यान्डहरू हुनुहुन्छ हामी भन्दा नि लोकल ब्यान्डहरूमा पनि होइन मान्छेहरूले गिराउन खोज्यो भन्दा कहिले गिर्नु हुँदैन भनिदिन्छ नि होइन कहिले नि गिर्नु हुँदैन रहेछ कि एकचोटि गिर्यो भने एकचोटि खस्यो भने खस्यो कि एकचोटि लाइफमा खस्यो भने खस्यो त्यो फेरि गर्छु भने त गर्न पाइँदैन गर्नुपर्छ अनि ब्यान्ड मेम्बरको कुरा भन्दाखेरि चाहिँ अब एडभाइस चाहिँ मेन ब्यान्ड मेम्बरहरू चाहिँ एडभाइस के छ भन्दाखेरि अब म्यानेजरले 100मा 100 1000मा 1000 दिइराख ब्यान्डको लागि भने होइन उनीहरूले पनि दिनुपर्छ कि किनकि ब्यान्डको के भन्छ जसले ब्यान्ड खोल्यो उसले मात्र गर्ने भन्ने हुँदैन कि लाइक उसले तिमीलाई ब्यान्डमा किन राख्छ र विश्वास होइन के गर्छ कि के ट्यालेन्ट छ कि भनेर एकजनाले मात्र त्यो सोचेर चाहिँ हुँदैन एडभाइस एकजनाले मात्र सोचेर चाहिँ हुँदैन होइन हरेकले ब्यान्डमा सोच्नुपर्छ अनि मेन कुरा भनेको चाहिँ ब्यान्डमा इन्कमको लागि गर्ने होइन कि पहिला आफ्नो ट्यालेन्ट देखाउने इन्कम त पछि आउँछ नि बिस्तारै आउँछ इन्कम भनेको कुरा त पैसा भनेको त हातको मेल हो होइन बिस्तारै आउँछ जान्छ त्यो अहिले भन्नाले मात्र भने जस्तो हुन्छ तर हुन चाहिँ मलाई दाइहरूले पहिलादेखि त्यही भन्थ्यो कि पैसाको पछि होइन भाइ ट्यालेन्टको पछि लाग भन्नुहुन्थ्यो कि म चाहिँ पहिला आफ्नो ट्यालेन्ट देखाउँथ्यो पछि त इन्कम त छँदैछ नि होइन इन्कमको लागि चाहिँ कहिले पनि पछाडि नजाऊ भन्छु Any last words? हजुरहरूले हामीलाई बोलाउनु भयो होइन It was सुन्नुभयो it's an honor to be able to come here and speak to you to share our experience as in a band. Thank you so much for Sanilji and Sakshemji for coming to this show. I hope Biran becomes a well-known band. Thank you. And thank you so much for watching this episode. I hope to see you next time on Prisma Television.